असार महिना 31 गते शुक्रबारको दिन धरान उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित त्रिरत्न बुद्ध विहारमा हुन गइरहेको 5औं बारको 10 दिवसीय मगो विपसना ध्यान शिविर आज प्रथम दिन भइरहेको छ। प्रथम दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि 4 आर्य सत्य धर्मका मालिक हुनुभएको वहाँ अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो प्रधारण गरी वन्दना। श्रद्धेय भन्तेज्यूहरू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। आभूषो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आज प्रथम दिनको धर्मोपदेशलाई प्रारम्भ गरौँ। त भगवान शास्त्रले मनुष्य जीवनलाई अति नै दुर्लभ जीवन भन्नुभएको छ र भगवान शास्त्रले मनुष्य जीवनलाई दुर्लभ जीवन भन्नुको सँगसाथमा जुन आफूले प्राप्त गर्नुभएको ज्ञानले स्थापना गर्नुभएको यस शासनलाई बुद्ध शासन भनिन्छ। के शासन? बुद्ध शासन है। त यहाँनिर शासन भन्नाले तपाईँ हामीहरूले 3 प्रकारले बुझ्नुपर्ने हुन्छ। शासन भनेको 3 प्रकारको भन्ने बित्तिकै के त भन्दा परियति शासन भन्नुस् त, प्रतिपत्ति शासन, प्रतिवेद शासन, जम्मै कति शासन? 3 शासन। परियति शासन भनेको कस्तो त, के हो त भन्दा परियति शासन भन्नाले भगवान शास्त्रले बताउनु भएको जुन शिक्षा छ त्यसलाई अध्ययन गर्नु, पढ्नु, पढाउनु अथवा धर्म सवर्ण गर्नु। अहिले हजुरहरूले धर्म सवर्ण गर्दै हुनुहुन्छ, यो के गर्नुभएको त भन्दा परियति शासनलाई पुरा गर्नुभएको। पढ्नु पढाउनु पनि परियति शासन हो भने धर्मलाई आदर गौरवका साथ सवर्ण गर्नु पनि परियति शासन। दोस्रोमा प्रतिपत्ति शासन भन्नाले आफूले सुनिएको धर्म अनुकूल आचरण गर्नु, जो कि अहिले हजुरहरूले दिनको 8-10 घण्टा चाहिँ भाविता गर्दै हुनुहुन्छ। यो के गर्नुभएको त भन्दा प्रतिपत्ति शासनलाई पुरा गर्नुभएको। 1 मा परियति शासन, 2 मा प्रतिपत्ति शासन। परियति शासन र प्रतिपत्ति शासनलाई पुरा गरेपछि तपाईँ हामी कहाँ पुगिन्छ त भन्दा प्रतिवेद शासन। प्रतिवेद भनेको कसरी बुझ्ने त भन्दा पुग्नु भनेर बुझ्नुहोस्। के भनेर बुझ्ने? पुग्नु। जो कि परियति शासन पनि गरियो, प्रतिपत्ति शासन पनि गरियो भने प्रतिवेद भन्ने निर्वाणमा तपाईँ हामीहरू पुग्न सक्छौँ। यसको निम्ति कतिवटा काम गर्न पर्यो? 2 वटा। कतिवटा? 1 मा के गर्नु पर्यो? परियति शासन पुरा गर्नु पर्यो। या त स्वयं आफैले बुद्ध शिक्षाहरूलाई त्रिपिटकहरूलाई अध्ययन गर्नु पर्यो, या पढ्नु पर्यो, पढाउनु पर्यो, वा उपदेश सुन्नु पर्यो। अहिले उपदेश सुनेको भनेको नै के रहेछ? परियति शासन। सुने मुताबिक 2 नम्बरमा के गर्नु पर्यो त भन्दा प्रतिपत्ति शासन आचरण गर्नु पर्यो। तातो भए पनि, चिसो भए पनि, गर्मी भए पनि, जाडो भए पनि, जस्तो सुकै भए तापनि त्यसलाई सहेर त्यसैलाई नै हेरेर तप्नु पर्यो कि परेन? यो के गरिएको त भन्दा प्रतिपत्ति शासनलाई पुरा गरिएको भने यसरी यी 2 शासनलाई पुरा गर्नाले प्रतिवेद शासनमा पुगिन्छ। यानि तपाईँ हामीले इच्छा गरेको, चाहना गरेको जुन सुख निर्वाण हो त्यसलाई साक्षात्कार गर्न सकिन्छ। अर्थकथाचार्यहरूले दिनुभएको उदाहरण के छ त भन्दा कुनै एउटा पोखरी खन्नु रे। के खन्नु? पोखरी खन्नु। त्यो खनिएको पोखरीमा पानी जम्मा गर्नु रे। 2 नम्बरमा के गर्नु? पानी जम्मा गर्नु। 1 मा पोखरी खन्नु, 2 मा पानी जम्मा गर्नु। अनि पोखरी पनि खनियो, पानी पनि जम्मा गरियो भने उक्त पोखरीमा के हुन्छ रे त भन्दा 5 प्रकारका रङ्गी बिरङ्गीका कमलका फुलहरू उत्पन्न भएर आउँछन्।
भन्नुको तात्पर्य पोखरी खन्नु भनेको परियति शासन जस्तै हो, यानि धर्म सवर्ण गर्नु या त पढ्नु पढाउनु। पानी हाल्नु भनेको प्रतिपत्ति शासन जस्तै हो, जो कि हामीहरूले पढिएको सुनिएको धर्मलाई आधार गौरवका साथ आचरण गर्नु यानि व्यावहारिक जीवनमा उतार्नु, अहिले जसरी हजुरहरूले तपिरहनु भएको छ। पोखरी खन्ने काम पनि गरियो, पानी हाल्ने काम पनि गरियो भने उक्त पोखरीमा के भएर आउँछ? विभिन्न रङका कमलका फुलहरू उत्पन्न भएर आउँछन् भन्नुको तात्पर्य जुन यो दुःख रूपी संसारबाट पार तर्न सकिन्छ। यो भयो बुद्ध शासनको मूल शासन 3 वटा। र भगवान शास्ता भन्नुहुन्छ, भिखवे हे मेरा प्यारा बिच्छुहरू हो, तिमीहरूले ध्यान भावना आचरण गर्दाखेरि केलाई विशेष ध्यान दिनुपर्छ त भन्दा स्वास्थ्यलाई विशेष गरिकन ध्यान दिनुपर्छ है रे। केलाई? स्वास्थ्यलाई। स्वास्थ्य छ भने तपाईँ हामीहरूले तप्न सक्छौँ, आचरण गर्न सक्छौँ। स्वास्थ्य नै राम्रो भइदिएन भने चाहे मुताबिक काम गर्न सकिँदैन। त्यही भएर भगवान शास्ता भन्ने गर्नुहुन्छ कि हे बिच्छुहरू हो रे, तिमीहरूले मैले यहाँबाट गरिएको उपदेशलाई राम्रोसँग सुन्न सकोस् रे। के गर्न सकोस् रे? सुन्न सकोस्। 2 नम्बरमा सुनेको उपदेशलाई बुझ्न सकोस् रे। सुनेर मात्रै भएन रे, के गर्न सकोस्? बुझ्न सकोस्। 3 नम्बरमा बुझे मुताबिक व्यावहारिक जीवनमा उतार्न सकोस्। भगवान शास्ताले बिच्छुहरूलाई राख्नुहुने 3 प्रकारको मैत्री, सोही मैत्रीलाई सज्जनवर्ग योगीहरूप्रति पनि राख्दै आज उपदेश गर्न गइरहेको छु। त योगीहरूले पनि सर्वप्रथम त उपदेशलाई राम्रोसँग सवर्ण गर्न सकोस्। सवर्ण गरे मुताबिक दोस्रो नम्बरमा बुझ्न सकोस्। सुनेर मात्रै भएन, कुरा बुझ्नु पनि पर्यो है। बुझे मुताबिक आफ्नो व्यावहारिक जीवनमा उतार्न सकोस् भन्ने मङ्गल मैत्रीलाई अघि राख्दै भगवान शास्ताले जुन आज्ञा गरी बक्स्यो, के भन्नुभयो त भन्दा आचरण गर्नुभन्दा अगावै के राम्रो हुनुपर्छ? स्वास्थ्य राम्रो हुनुपर्छ। के राम्रो हुनुपर्छ? स्वास्थ्य। यदि स्वास्थ्य नै राम्रो भइदिएन भने जुन प्रकारले तपाईँ हामीहरूले श्रम गर्नुपर्ने हो, मेहनत गर्नुपर्ने हो, वीर्य बढाउनु पर्ने हो, कोसिस गर्नुपर्ने हो, त्यसलाई सही ढङ्गबाट गर्न सकिँदैन। यस मानेमा स्वास्थ्यलाई के गर्नु पर्यो? ख्याल राख्नु पर्यो। यसलाई हाम्रो अग्र महापण्डित उबिमल भन्तेज्यूले त अलङ्कार बनाइदिनु भएको छ। कस्तो प्रकारको अलङ्कार रचिदिनु भएको छ त भन्दा श्रद्धा स्वास्थ्य सोझो मनले वीर्य बढाई नाम रूपको उत्पत्ति र विनाशलाई देख्नु यही पञ्च मार्ग मिल्ने अङ्ग हो। अग्र महापण्डित उबिमल भन्तेज्यू। हुन त यहाँ श्रद्धेय गुरु भन्तेज्यूहरूले आफ्नो चरित्र अनुसार अभ्यास गरिएको आचरणद्वारा आफूले ज्ञान पाए मुताबिक योगीहरूलाई पनि धर्मोपदेश गर्नुभयो, मार्गदर्शन गर्नुभयो। यस मानेमा हामीहरूले अग्र महापण्डित बिमल भन्तेज्यूको विधि भन्छौँ अथवा अन्य गुरु भन्तेहरूको विधि, यो विधि त्यो विधि भनेर भन्ने गर्छौँ। जति नै विधिहरू फरक भए तापनि एउटा प्रज्ञप्तिको क्षेत्रमा फरक भएर परमार्थमा पुग्दा सबै नै के हुन्छन् त भन्दा उत्पत्ति र विनाश नै हुन्छन्। अगाडि कसैले फुलेको सुकेकोलाई अभ्यास गर्नु भनेर निर्देशन दिनुहुन्छ भने कसैले श्वास प्रश्वासबाट प्रारम्भ गर्नु भन्छन् भने कतिले कसैमा भावनाहरू पनि दिने गर्छन् भने कतिले अशुभ भावनाबाट पनि प्रारम्भ गराउँछन् भने कतिले अनुसतिबाट पनि प्रारम्भ गर्ने गर्छन्। र पनि अहिले यहाँ हजुरहरूलाई आनापानानुसति भनेको सबसे सजिलो, आफ्नै शरीरमा भएको हेर्नलाई सहज भएको कारणले आनापानानुसतिको दिइएको छ। र अहिले यहाँ हजुरहरूलाई अग्र महापण्डित बिमल भन्तेज्यूको विधि अनुसार नै उपकार गर्ने भएको कारणले उहाँ भन्तेज्यूले बताउनु भएको विधिलाई नै अनुसरण गरेर योगीहरूलाई उपकार गर्नेछु। यस मानेमा यहाँ अग्र महापण्डित बिमल भन्तेज्यू भनेर भनियो। हुन त यो अग्र महापण्डित बिमल भन्तेज्यू भनेर भनिएको पनि धर्मको क्षेत्रबाट हेर्ने हो भने एउटा प्रज्ञप्ति मात्रै हो। परमार्थमा हेर्ने हो भने के छ त भन्दा हरेक धर्महरू उत्पत्ति र विनाश छन् भन्ने कुरालाई देख्न सक्नुपर्छ, त्यसको निम्ति आचरण गर्नुपर्छ। त भन्तेज्यूले के भन्नुभयो त भन्दा नम्बर 1 मा ज्ञान प्राप्त गर्नको निम्ति रे 1 नम्बरमा हुनुपर्ने अङ्ग के त भन्दा श्रद्धा। के हुनु पर्यो?
आज बिहानको दान अनुमोदन देशनामा सवर्ण गर्नुभयो। श्रद्धाले मात्र एउटा दान कार्य के हुने रहेछ, सिद्ध हुन्छ। श्रद्धा छैन भने वन्दना तक पनि गर्न नसकिने रहेछ। दान त परै राख्नुहोस्, मनमा श्रद्धा उत्पन्न भइदिएन भने वन्दना पनि गर्न सकिँदैन भने अहिले यहाँ निर्वाणको क्षेत्रमा, निर्वाण नगरमा पुग्नको निम्ति सर्वप्रथम के चाहियो, श्रद्धा रूपी अङ्ग चाहियो। श्रद्धा केमा हुनु पर्यो त भन्दा बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भन्ने त्रिरत्नमा अटल श्रद्धा हुनु पर्यो। श्रद्धा माने विश्वास हुनु पर्यो। के हुनु पर्यो, विश्वास। र स्वयं आफूले आफैलाई पनि विश्वास गर्नु पर्यो कि मैले आचरण गर्छु, म सक्छु भन्ने विश्वास हुनु पर्यो रे। यतिले मात्रै पुग्दैन रे, आफूलाई अगाडिबाट निर्देशन गरिदिनु हुने, कर्मस्थान दिनुहुने गुरु भन्तेप्रति पनि श्रद्धा विश्वास हुनु पर्यो। श्रद्धा विश्वास भइदिएन भने काम अगाडि बढाउन सकिँदैन। त नम्बर 1 मै के हुनु पर्यो, श्रद्धा रूपी अङ्गले परिपूर्ण हुनु पर्यो। दोस्रो नम्बरमा भन्नुहुन्छ स्वास्थ्य। श्रद्धा स्वास्थ्य, स्वास्थ्य राम्रो हुनुपर्छ अरे। त्यसको निम्ति आफूलाई अनुकूल भएको आहारलाई सेवन गर्नु पर्यो। आफूलाई प्रतिकूल भएको आहार छ भने त्यसलाई के गर्नु पर्यो, हटाउनु पर्यो, यानि पन्छाउनु पर्यो। कसरी हुन्छ, आफ्नो स्वास्थ्यलाई स्वयं आफैले नै मेन्टेन गर्नु पर्यो, स्वास्थ्य राम्रो राख्नु पर्यो। बुझ्नुभयो? समय अनुकूल औषधि सेवन गर्नु छ भने सेवन गर्नु पर्यो, हो कि होइन? त स्वास्थ्य राम्रो गराउनु पर्यो 2 नम्बरमा। भने तेस्रो नम्बरमा सोझो मनको हुनु पर्यो। कस्तो मनको, सोझो मन। सोझो मन भन्नाले यहाँबाट श्रद्धेय भन्तेज्यूले निर्देशन गरिदिनुहुन्छ, योगीहरू हो, मनलाई श्वास प्रश्वासमा केन्द्रित गरिदिनुहोस्। मनलाई पूर्व पश्चिम उत्तर दक्षिण दायाँ बायाँ विभिन्न विषय वस्तुमा नअल्झाउनुहोस्। मनलाई प्रत्येक श्वासको आवागमनमा होस बनाइदिनुहोस् भनेर निर्देशन गरिदिँदा योगीहरूले पनि निर्देशन गरे मुताबिक सोझोपनको भएर श्वास प्रश्वासमा मनलाई टिकाउनु पर्यो। अगाडिबाट भन्तेज्यूले निर्देशन दिइरहनु भएको छ, पछाडिबाट योगीको मन चाहिँ विभिन्न विषय वस्तुमा गएर अल्झ्यो भनी सोझोपनको भइएन। सोझोपनको भइयो कि भइएन, दिनभरिको आचरणमा योगीहरूले आफूले आफूलाई हेर्न सक्नुहुन्छ। कसैले कसैलाई हेर्ने होइन, कसैले कसैलाई भन्ने होइन, आफूले आफूलाई हेर्न सकिन्छ मेरो मन कतिको सोझोपनको छ कि छैन। भन्तेज्यूले भन्दै हुनुहुन्छ श्वास प्रश्वासमा मन राख्नु, तर योगीको मन के भइरहेछ, विभिन्न विषय वस्तुमा गएर अल्झिरहेछ। घरि घरको विषय, घरि समाजको विषय, घरि टोलको विषय अथवा आफ्नै शरीरको विषय, विभिन्न विषयमा गएर अल्झ्यो। श्वास प्रश्वासमा मन टिकेन भने के भयो, सोझोपनको भइएन। सोझोपनको भइएन भन्ने बित्तिकै अङ्ग पुरा भएन। अङ्ग पुरा भएन भने अब चाहेको सुख शान्ति पाइन्छ भने सुख शान्ति प्राप्त गर्न के गर्नुपर्ने रहेछ, सोझोपनको हुनु पर्यो। यानि अहिले यहाँ भनिएको अङ्ग पुरा हुनु पर्यो। भन्दै गरे कतिवटा अङ्ग भए, के हुन् भन्नुहोस् त, सोझोपन 3टा अङ्ग। चौथो अङ्गमा के भन्नुभएको छ त भन्दा वीर्य बढाई रे। के बढाई, वीर्य बढाई। वीर्य भनेको पुरुषार्थ, मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्। शरीरको स्वभाव हो दुख्छ, त्यो दुखेकोलाई नै तपाईँ हामीले के गर्न सक्नु पर्यो, हेर्न सक्नु पर्यो, सहन सक्नु पर्यो। त्यो दुखेकोबाट नै तपाईँ हामीहरूले ज्ञान प्राप्त गर्न सक्नु पर्यो रे। त्यसमा के गर्न सक्नु पर्यो त भन्दा वीर्य बढाउनु पर्यो, पुरुषार्थ गर्न पर्यो। शरीरको स्वभाव यस्तै हो, मैले यसलाई त हेर्न आएको भनेर सहेर हेर्नु पर्यो। यसलाई भनिएको वीर्य बढाई। अहिले यहाँ योगीहरू घरमा बस्दा भन्दा ध्यान बस्न आउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरा त महसुस गर्दै हुनुहुन्छ नि, हो कि होइन? हो, त्यो कुरालाई नै यथार्थमा तपाईँ हामीहरूले वीर्य बढाएर चाहिँ के गर्नु पर्यो, शरीरको स्वभाव हो दुख्ने स्वभाव, मेरो काम हो जान्ने काम भनेर के गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो। र 5औं अङ्ग चाहिँ के हो त भन्दा नामरूपको उत्पत्ति र विनाशलाई देख्नु रे। नामरूप भनेको मन र शरीरको, हामीले धारण गरिएको यो मन र शरीरको उत्पत्ति र विनाशलाई देख्नु। अहिलेको अवस्थामा भन्नुपर्दा आनापानानुसतिको अभ्यास गर्नुभएको कारणले गर्दा प्रत्येक श्वासको आवागमनलाई जान्दिनु।
विपसनाको क्षेत्रमा पुगियो भने नामरूपको उत्पत्ति र विनाशलाई हेर्नु, अहिले समाधि प्राप्त गर्नको निम्ति अभ्यास गरेको हुँदाखेरि आश्वास र प्रश्वासलाई के गर्नु, स्पष्ट रूपमा चाल पाउनु। यो 5वटा मार्ग अङ्ग मिल्यो भने तपाईँ हामीले इच्छा गरिएको, चाहना गरिएको जुन परम शान्ति सुख निर्वाण हो त्यसलाई प्राप्त गर्न सकिन्छ। यदि होइन र यो कुरालाई सवर्ण त गरियो, ओहो कति राम्रोसँग भनेर जानुभयो, स्पष्ट भयो भनेर गरिएको उपदेशलाई बुझियो त भनियो, तर व्यवहारमा उतारिएन, आचरण गरिएन भने कस्तो भइन्छ रे त भन्दा कहिलेकाहीँ तपाईँ हामीहरू रोग लाग्यो भने डाक्टर कहाँ जान्छौँ कि नै? डाक्टर कहाँ गइयो भने डाक्टरले हामीहरूलाई चेकअप गरेर औषधि आदि इत्यादि दिनुहुन्छ कि हुन्न? दिनुहुन्छ। बिहान खाली पेटमा खानुपर्ने औषधि, खाना खाएर खानुपर्ने औषधि, दिउँसो खाना पश्चात खानुपर्ने औषधि, साँझको औषधि भनेर त्यो औषधि टाइम टु टाइम खानु, अनि खानामा के बार्नुपर्ने हो त बार्ने चिजहरू बार्नु भनेर पठाउनुहुन्छ। अनि तपाईँ हामीले डाक्टर कहाँ जान्छौँ, औषधिहरू किनेर आउँछौँ, विधि पनि सिकेर आउँछौँ, घर आएर औषधिलाई सिरानी मुनि राखिदिन्छौँ। कहाँ राखिदिन्छौँ? सिरानी मुनि। अनि प्रशंसा गर्छौँ डाक्टरको, आहा डाक्टरले कति राम्रोसँग सम्झाउनु भयो, यो औषधि यसरी खानुपर्छ, यो औषधि उसरी खानुपर्छ भनेको छ। औषधि खाने विधिलाई बार बार पल्टाएर परेको छ, तर औषधि नै सेवन गर्दैन भनी रोगबाट मुक्त भइन्छ? डाक्टरले भनेको औषधिको विधिलाई पनि के गर्नु पर्यो? पढ्नु पर्यो। पर्यो कि परेन? पढ्नु पर्यो। पढेर बुझे मुताबिक त औषधिलाई पनि समय अनुकूल के गर्नु पर्यो? सेवन गर्नु पर्यो। अनि बल्ल रोगबाट के भइन्छ? मुक्त भइन्छ। त अहिले यहाँ भन्नुको तात्पर्य यहाँबाट भनिएको उपदेशलाई पनि राम्रोसँग सवर्ण गर्नु पर्यो। सवर्ण गरे मुताबिक आचरण पनि गर्नु पर्यो। उपदेश मात्रै सुनेर पनि हुँदैन, आचरण मात्रै एकोरो गरेर पनि हुँदैन। उपदेश पनि सुन्नु पर्यो र सुने अनुसारको आचरण पनि गर्नु पर्यो। त अहिले यहाँनिर हामीहरूले अग्र महापण्डित विमल भन्तेज्यूको उपनिश्चय अनुसार योगीहरूलाई उपकार गर्ने भन्ने बित्तिकै अग्र महापण्डित विमल भन्तेज्यूले रचना गर्नुभएको जुन यो प्रत्यत्य समुत्पाद चक्र छ, यो चक्रलाई के भन्छ त भन्दा प्रत्यत्य समुत्पाद चक्र भन्छ। के चक्र भन्छ? प्रत्यत्य समुत्पाद चक्र, यानि कारण कार्यको चक्र भनिन्छ। के भनिन्छ? कारण कार्यको चक्र हो। यो कारण कार्यको चक्र प्रत्यत्य समुत्पाद चक्रलाई एकदमै बुझ्ने गरी लाटो भाषामा बुझाउनु पर्दा के भनिएको छ त भन्दा प्रत्यत्य भनेको खण्ड रे। प्रत्यत्य भनेको के रे? खण्ड। खण्ड भनेको हामीले धारण गरिएको शरीर। खण्ड भनेको के हो? हामीले धारण गरिएको शरीर। यो शरीर नै के रहेछ? प्रत्यत्य समुत्पाद। शरीरै के रहेछ? प्रत्यत्य समुत्पाद। अनि प्रत्यत्य समुत्पादको पछि के आयो त भन्दा चक्र। के आयो? चक्र। चक्र भनेको चाहिँ बनावट। चक्र भनेको के हो? बनावट। के को बनावट त भन्दा शरीरको बनावटलाई प्रत्यत्य समुत्पाद चक्र भन्छ। के को बनावट रहेछ? शरीरको बनावट। फेरि कसको शरीरको बनावट भन्नु होला? आफूले धारण गरिएको जुन यो मन्द्र शरीर छ, यो मन्द्र शरीरको बनावटलाई नै के भनिन्छ त भन्दा प्रत्यत्य समुत्पाद भनिन्छ। अब यो खण्डरूपी दुःखबाट मुक्त हुनु छ भने अहिले यहाँ भनिएको खण्ड भन्ने प्रत्यत्य समुत्पादलाई बुझ्न पर्यो कि परेन? त्यसमा पनि खण्ड भन्ने प्रत्यत्य समुत्पादलाई कसरी बुझ्नु पर्यो त भन्दा चक्र भन्नाले शरीरको बनावटलाई बुझ्नु पर्यो। केलाई बुझ्नु पर्यो? बनावटलाई बुझ्नु पर्यो भन्ने बित्तिकै अब यहाँनिर प्रत्यत्य समुत्पाद चक्रलाई बुझ्नु पर्यो। प्रत्यत्य समुत्पाद चक्रलाई बुझ्नको निम्ति सर्वप्रथम यहाँ चक्रमा भएका अलङ्कार सहित चक्रमा भएको अङ्गहरूलाई तपाईँ हामीहरूले उच्चारण गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। त एकपल्ट म अघिबाट हजुरहरूलाई भनिदिन्छु, हजुरहरू मेरो पछि लाग्नुहोस्। अविद्या र तृष्णा चरखा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो,
कर्मले नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सच चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी 8 मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। त यावत प्राणीहरूलाई बनाउने जम्मै 2 मूल कारण। कति मूल कारण? 2 मूल कारण के हुन् त भन्दा अविद्या र तन्हा। भन्नुस् त। यावत प्राणीहरूलाई बनाउने 2 मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च, 2 सच्च, कति सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च, जम्मै कति सच्च। सच्चबाट हेर्दा 2 सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग, 4 विभाग, कति विभाग। यहाँ चक्रमा हेर्नुहोस्, अगाडि चक्रमा हेर्नुहोस् त। सबैले यता चक्रतिर ध्यान दिनुहोस्। जम्मै कति विभाग? 4 विभाग। 4 विभाग के हुन् त भन्दा अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग, अनागत कार्य विभाग। जम्मै कति विभाग? विभागबाट हेर्दा 4 विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग, अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कम भव, जाति, जरा मरण। जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि, संखार र विज्ञानको 1 सन्धि, वेदना र तन्हाको 1 सन्धि, कम भव र जातिको 1 सन्धि। जम्मै कति सन्धि? सन्धिबाट हेर्दा 3 सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु, तन्हा र अविद्या। हेतुबाट हेर्दा 2 हेतु भए जस्तै वटबाट हेर्दा कति वट, क्लेश वट, कम वट, विपाक वट। क्लेश वट 3 अङ्ग, अविद्या, तन्हा, उपादान। अविद्या, तन्हा, उपादानलाई के वट 3 अङ्ग भनिन्छ? क्लेश वटमा 3 अङ्ग भए जस्तै कम वटमा कति अङ्ग, संखार र कम भव। संखार र कम भवलाई के वट 2 अङ्ग भनिन्छ? कम वटमा 2 अङ्ग भए जस्तै विपाक वटमा कति अङ्ग, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट 8 अङ्ग भनिन्छ? जम्मै वट कति वट? जम्मै वट कति वट? वटबाट हेर्दा 3 वट भए जस्तै कालबाट हेर्दा कति काल, बितेको अतीत काल, अहिले क्षणमा भइरहेको 55 काल, पछि हुने अनागत काल। जम्मै कति काल? कालबाट हेर्दा 3 काल भए जस्तै आकारबाट हेर्दा कति आकार, अतीत कारणका 5 आकार, अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ?
एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा पञ्च आकार भए जस्तै पच्चुपन्न कार्यमा कति आकार? विन्यार नाम रूप सलायतन फस्स वेदना। विन्यार नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ? 2 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कार्यमा पञ्च आकार भए जस्तै पच्चुपन्न कारणमा कति आकार? तन्हा उपादान भव अविद्या संखार। तन्हा उपादान भव अविद्या संखार कति नम्बरको कोठामा छ? 3 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? विन्यार नाम रूप सलायतन फस्स वेदना। विन्यार नाम रूप सलायतन फस्स वेदना कति नम्बरको कोठामा छ? 4 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रत्यत्यस्मत्पातमा जम्मै कति कोठा? 1 कोठामा कति आकार? कति आकार? 4 पंचे 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। त योगीहरूलाई के बुझ्नु पर्यो त भन्दा अहिले भनिएको प्रत्यत्यस्मोत्पाद भनेको के रहेछ? खण्ड। खण्ड भनेको के हो? शरीर। चक्र भनेको के हो? बनावट। के को बनावट? शरीरको बनावट। कसको शरीरको बनावट? आफ्नो शरीरको बनावट। यो शरीरको बनावटलाई अहिले यहाँ सज्जनवर्ग योगीहरूलाई अग्र महापण्डित उ विमल भन्तेज्यूको उपनिषद अनुसार उपकार गर्दा र अग्र महापण्डित उ विमल भन्तेज्यूले यो शरीरको बनावटलाई चक्रमा चाहिँ उतारेर देखाइदिनु भएको कारणले गर्दा अहिले यहाँ हजुरलाई चक्रबाट देखाइयो। केबाट देखाइयो? वास्तवमा हजुरलाई यहाँ चक्रबाट देखाए तापनि यहाँ देखाएको कुरालाई योगीहरूले केबाट बुझ्न सक्नु पर्यो? आफ्नो शरीरबाट बुझ्नु पर्यो। केबाट बुझ्नु पर्यो? आफ्नो शरीरबाट बुझ्नु पर्यो भने 1 नम्बरको कोठामा कतिवटा अङ्ग छ त भन्दा 2 वटा। कतिवटा? के छन् त भन्दा अविद्या र संखार। के छन्? अविद्या र संखारमा के पहिला आउँछ त भन्दा अविद्या पहिला आउँछ र त्यसपछि बल्ल संखार आउँछ। भने पहिला आएको अविद्यालाई बुझौँ। केलाई बुझौँ? अविद्या। यो अविद्या भनेर यहाँ पर्दामा देखाए तापनि चक्रमा देखाए तापनि योगीले केमा बुझ्नु पर्यो? आफ्नो मन र शरीरमा। केमा? आफ्नो मन र शरीरमा। अब यहाँ अविद्यालाई 4वटा प्रश्न गर्ने। के गर्ने? 4वटा प्रश्न गर्ने। योगीलाई प्रश्न गर्न आउँछ? आउँछ? आउँदैन। प्रश्न गर्न आउँदैन भने प्रश्न म गर्छु, हजुरहरू उत्तर दिनुहुन्छ? उत्तर पनि थाहा छैन, होइन? भनेपछि प्रश्न पनि मैले नै गरिदिन्छु, उत्तर पनि मैले नै दिन्छु। योगीहरू चाहिँ के गर्ने त भन्दा ध्यान दिएर बुझ्ने गरी सुन्ने हुन्छ। ल, अविद्याले योगीहरूलाई प्रश्न गर्छ। अविद्याले प्रश्न गर्छ भन्नाले योगीहरू यहाँ 10 दिनको ध्यान शिविर सिद्धिएर आफ्नो घर फर्किनुहुन्छ। घर फर्किँदाखेरि प्रत्यत्यस्मोत्पाद चक्रमा भएको यो कालो अक्षरले लेखेको अविद्या भनेको के हो भनेर यदि कसैले सोधे भने उत्तर दिनु पर्यो कि परेन? पर्यो। भने अहिले यहाँ भनिएको कुरालाई राम्रोसँग सुनेर बुझ्यो भने बल्ल उत्तर दिन सकिन्छ, होइन भने दिन सकिन्छ त? सकिँदैन। भने 1 नम्बरमा के गर्ने त भन्दा अब योगीहरूको मित्रले आएर योगीलाई प्रश्न गरे भनेर बुझ्नुहोस् है। मित्रले के भन्नुभयो त भन्दा मित्र प्रत्यत्यस्मोत्पातमा भएको जुन कालो अक्षरले लेखेको अविद्या जुन छ त्यो अविद्या भनेको के हो? 1 नम्बरको प्रश्न के गरियो? अविद्या भनेको के हो? योगीले उत्तर दिनु पर्यो कि परेन? पर्यो। पर्यो भने योगीको साटो मैले नै उत्तर दिन्छु। योगीहरू हाइसुक्ख उपदेश सुन्ने। कसरी सुन्ने? हाइसुक्खै। पलेटी मारेर दुखेको छ भने खुट्टा फर्काएर बस्ने, आनन्दसँग बसेर उपदेश सुन्ने है। त 1 नम्बरमा के प्रश्न गरियो त भन्दा अविद्या भनेको के हो? योगीले भनिदिनुहोस् अविद्या भनेको नजान्नु। अविद्या भनेको के हो? नजान्नु। 1 नम्बरको प्रश्न र उत्तर भयो कि भएन? भयो। अनि योगीको मित्रले फेरि पनि प्रश्न गर्नुहुन्छ, ओहो मित्र मैले अविद्या भनेको के हो भनेर प्रश्न गर्दा तिमीले भन्यौ कि नजान्नु। होइन मित्र, केलाई नजान्नु चाहिँ अविद्या हो?
2 नम्बरमा के प्रश्न गरे मित्रले? केलाई नजान्नु। योगीले अब केलाई नजान्नु भन्ने पर्यो कि परेन? पर्यो। भने केलाई नजान्नु त भन्दा 4 आर्य सत्यलाई नजान्नु अविद्या। केलाई नजान्नु? 4 आर्य सत्यलाई नजान्नु अविद्या। मित्रले फेरि भन्नुहुन्छ, मित्र 1 नम्बरमा मैले अविद्या भनेको के हो भनेर सोधे, तिमीले नजान्नु भन्यौ। मैले 2 नम्बरमा केलाई नजान्नु भने, तिमीले चतुरार्य सत्य यानि 4 आर्य सत्यलाई नजान्नु भन्यौ। मित्र तेस्रो नम्बरमा पनि प्रश्न गर्न चाहन्छु, 4 आर्य सत्य भनेको के हो नि? सोधे कि सोधेनन्? योगीले उत्तर दिनु पर्यो कि परेन? पर्यो। भनी 4 आर्य सत्य भनेको के हुन् त भन्दा भन्नुस् त? दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य। जम्मै कतिवटा आर्य सत्य? 4 वटा। कतिवटा? 4 वटा। मित्रले भन्नुभयो, ओहो मित्र, मैले 1 नम्बरमा अविद्या भनेको के हो भनेर सोधे, मित्रले नजान्नु भन्यौ। 2 नम्बरमा केलाई नजान्नु भनेर सोधे, चतुरार्य सत्यलाई नजान्नु भन्यौ। 3 नम्बरमा चतुरार्य सत्य भनेको के हो भन्दा दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य भनिदियौ। मित्र चौथो नम्बरमा नि प्रश्न गर्न चाहन्छु, यो 4 आर्य सत्यलाई कसरी नजान्नु चाहिँ अविद्या हो? प्रश्न गरे कि गरेनन्? कसरी नजान्नु चाहिँ अविद्या हो भनी योगीहरूले भन्न पर्यो कि परेन? अब पर्यो। भने दुःख सत्यलाई छुट्याएर वा केलाएर जान्नुपर्ने। दुःख सत्यलाई के गर्नुपर्ने? छुट्याएर वा केलाएर जान्नुपर्ने। समुदय सत्यलाई पन्छाउनु पर्ने। समुदय सत्यलाई के गर्नुपर्ने? पन्छाउनु पर्ने। मार्ग सत्यलाई भाविता गर्नुपर्ने। मार्ग सत्यलाई के गर्नुपर्ने? भाविता गर्नुपर्ने यानि आचरण गर्नुपर्ने, ध्यान गर्नुपर्ने। बुझ्नुभयो? भने निरोध सत्यलाई साक्षात्कार गर्नुपर्ने। निरोध सत्यलाई के गर्नुपर्ने? साक्षात्कार गर्नुपर्ने। त मित्रले सोधेको 4वटै प्रश्नको जवाब उत्तर पाइयो कि पाइएन? पाइयो। त अहिले यहाँ योगीहरूलाई प्रश्न गर्ने हो भने अहिले भनिएको जुन दुःख सत्य छ, यो दुःख सत्यलाई योगीहरूले छुट्याएर वा केलाएर जानिसक्नुभयो? जानिसक्नुभयो? दुःख सत्यलाई छुट्याएर केलाएर जान्नुभयो कि भएन? जानिएको छैन। किन नजानिएको? अविद्या भएको कारणले। के कारणले? अविद्या भएको कारणले। यो अविद्याले के गरेको छ त भन्दा जान्न दिँदैन। उसको स्वभाव नै के हो? नजान्ने स्वभाव। अविद्याको स्वभाव के हो? नजान्ने स्वभाव। तैले यहाँ दुःख सत्यलाई छुट्याएर केलाएर जान्नुभयो त भन्दा जान्नुभएको छैन। किन नजान्नुभएको? अविद्या भएको कारणले। समुदय सत्यलाई पन्छाइसक्नु भयो त? छैन। के कारणले? अविद्या भएको कारणले। मार्ग सत्यलाई भाविता गरिसक्नु भयो त? छैन। किन? अविद्या भएको कारणले। भनी निरोध सत्यलाई साक्षात्कार गरिसक्नु भयो त? के कारणले? अविद्या भएको कारणले। भनी अब यो अविद्यालाई तपाईँ हामीहरूले हटाउन पर्यो कि परेन? पर्यो। भनी यो अविद्याको स्वभावै कस्तो रहेछ? नजान्ने स्वभाव। कस्तो स्वभाव? नजान्ने स्वभाव। यो अविद्याको स्वभाव, नजान्ने स्वभाव चाहिँ पर्दामा छ कि चक्रमा छ? आफ्नो मनमा छ कि छैन? चक्रमा भनिदिनुहुन्छ त? अघिदेखि भन्दैछु, प्रत्यत्य समुत्पाद भनेको के हो? शरीर। प्रत्यत्य समुत्पाद भनेको के हो? शरीर। यहाँ हजुरलाई चक्रको आकार लिएर किन बताइएको? बुझाउनको निम्ति। के को निम्ति? बुझाउनको निम्ति, सजिलोको निम्ति। तर यहाँ बताइएको जम्मै कुरालाई हामीले कहाँबाट हेर्ने हो? आफ्नो शरीर र मनबाट हेर्ने हो। भने अहिले यहाँ 1 नम्बरको कोठामा भएको पहिलो अङ्ग अविद्यालाई बुझाइँदैछ। यो अविद्या भनेको स्वभाव कस्तो रहेछ? नजान्ने। नजान्ने स्वभाव चक्रमा हो कि पर्दामा? आफ्नो मनमा छ कि छैन नजान्ने स्वभाव? छ। भनेपछि योगीहरूले मनलाई निहालेर हेर्न पर्यो कि परेन? पर्यो। त अहिले यहाँ 4वटा कुरालाई नजान्नु अविद्या भनियो। भनी अझै थप याद गरिदिनुहोस्, जान्न योग्य भएको कुरालाई नजानेको पनि अविद्या। के रे? जान्न योग्य भएको कुरालाई नजानेको पनि अविद्या। दोस्रो नम्बरमा जान्न अयोग्य भएको कुरालाई जानेको पनि अविद्या। कतिवटा थप? के थपियो? जान्न योग्य भएको कुरा नजानेको पनि अविद्या, जान्न अयोग्य भएको कुरालाई जानेको पनि अविद्या। अब जान्न योग्य भएको कुरालाई नजानेको
अविद्या भन्नाले जान्न योग्य भएको के त भन्दा जान्न योग्य भएको आफूले धारण गरिएको जुन यो मन र शरीर छ, खण्ड, आयतन, धातु, सत्य, जति पनि जान्न योग्य भएका चतुराय सत्य छन्, परमार्थ सत्य छ, यो सत्यलाई जान्नेको छ त भन्दा जान्न दिएकै छैन। केले जान्न दिएको छैन? मनमा भएको अविद्याले। कहाँ भएको अविद्याले? मनमा भएको अविद्याले जान्न दिएको छैन। फेरि जान्न अयोग्य भएको कुरालाई जान्न दिइरहेको छ। जान्न अयोग्य माने के त भन्दा मेरो छोरा, मेरो छोरी, मेरो घर, मेरो व्यापार, मेरो काम, मेरो आदि आदि जति पनि यो देह छाडेर जाँदा छोरी जाने जम्मै कुरा के गरेको छ? जान्न दिइरहेको छ। ध्यान बस्न आउनुहोस् न योगीहरू हो। मलाई त स्वास्थ्य ठिक छैन गुरुमा, के गर्ने? डाक्टर चेकअप गरेर आउँछु नि। अविद्याले छेक्छ कि छेक्दैन? छेक्छ। ध्यान बस्ने खुब इच्छा थियो नि गुरुमा, के गर्ने? घरमा छोरालाई पकाएर खुवाउने नै कोही पनि भएनन्, छोरीलाई यो पर्यो, श्रीमतीलाई यो भयो, त्यो भयो, विभिन्न विषयवस्तुमा अल्झिन्छ कि अल्झिँदैन? अल्झिन्छ। यो के कारणले अल्झिएको त भन्दा अविद्याको कारणले। किन? अविद्याले यो छोरी जाने हो भनेर देख्न दिँदैन नि त। सर्वस्व यही नै हो भन्ने गराइदिन्छ। गराउँछ कि गराउँदैन? म दुखबिमारी भयो भने छोराछोरीले हेर्छन्, स्याहार्छन्, पालन पोषण गर्छन्, अहिले मैले उनीहरूलाई गर्नुपर्छ। हुन त छोराछोरी जन्माइसकेपछि मातापिताको कर्तव्य हुन्छ, गर्नुपर्छ, नगर्नुहोस् भनिएको होइन। तर त्यसमा एकदमै आसक्त भएर तानिएर त्यसैमा मात्रै मरि हत्या गरेर लाग्नु भनिएको होइन। कर्तव्यलाई पुरा गर्दै एकतर्फबाट आफूलाई पनि के गर्न पर्यो? बचाउनु पर्यो। मातापिता भइसकेपछि मातापिताको कर्तव्य हुन्छ, गुरु भइसकेपछि शिष्यहरूप्रतिको कर्तव्य हुन्छ। कर्तव्य त सबैले पालन गर्नुपर्छ। कर्तव्यलाई पुरा गर्दै पनि के गर्नुपर्छ? आफूलाई पनि जोगाउनुपर्छ। यस मानेमा यहाँ अविद्याले के गरे त भन्दा जान्न योग्य भएको आफ्नो शरीरको बारेमा जान्न दिएन। दियो त? जान्न अयोग्य भएको जम्मै मरेर जाँदा छोडेर जाने विषयवस्तुलाई चाहिँ के गर्न दियो? जान्न दियो। कसको काम हो? योगीहरूको दोष हो कि अविद्याको दोष हो? कसको दोष हो? भन्नुहोस् न, भन्नुहोस्। अविद्याको दोष हो। अविद्याको दोष हो भने कसको मनमा भएको अविद्याको दोष हो? भनेपछि कतिवटा कुरा देखाइयो अहिले? 6 वटा। चतुराय सत्य नजानेको पनि अविद्या, जान्न योग्य भएको कुरालाई नजानेको पनि अविद्या, जान्न अयोग्य भएको कुरालाई जानेको पनि अविद्या। बुझ्नुभयो? भनी अझै यहाँ अर्थकथामा त 8 प्रकारले देखाएको छ। कति प्रकारले? 8 प्रकारले के देखाइएको छ त भन्दा अहिले भनिएको 4 आर्य सत्य, दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य, 4वटा भइ नै हाल्यो है। पूर्वान्तर भनेको संसारको सुरुवातलाई नजान्नु पनि अविद्या। बुझ्नुभयो? अपरान्तर भनेको संसारको अन्तलाई नजानेको पनि अविद्या। पूर्वान्तर र अपरान्तर भनेको संसारको सुरु र अन्त दुवैलाई नजानेको पनि अविद्या। बुझ्नुभयो? र 8औँमा प्रत्यत्य समुत्पात, यानि अहिले यहाँ भनिएको जुन यो कारण कार्यको चक्र, यानि अहिले भनिएको आफ्नो खण्डको बनावटलाई नजानेको पनि के रहेछ? अविद्या। बुझ्नुभयो? यो चाहिँ अर्थकथामा आए अनुसारले तपाईँलाई बताइदिएको। हजुरहरूले 4 प्रकारले बुझ्दा पनि हुन्छ, 6 प्रकारले बुझ्दा पनि हुन्छ, अहिले भनिएको 8 प्रकारले नै बुझ्दा पनि हुन्छ। जसरी बुझे पनि हुन्छ। अविद्याको स्वभाव के रहेछ? नजान्ने स्वभाव, यानि जान्न नदिने स्वभाव। केलाई जान्न दिँदैन त भन्दा सही सत्य परमार्थ धर्मलाई जान्न दिँदैन, बाँकी जम्मै चाहिँ जान्न के गर्छ? दिन्छ। छोराप्रति आसक्त हुनु, छोरीतिर आसक्त हुनु, काम व्यापार, आफ्नो धन सम्पत्ति, जग्गा जीवन आदिमा तानिनु सिकाइरहन पर्दैन, भनिरहन पर्दैन। तर ध्यान बस्न चाहिँ के गर्नुपर्छ? कसले गर्दा हो? कसको मनमा भएको? आफ्नै मनमा। भने यति बात अविद्यालाई बुझ्नुभयो होला। बुझ्यो नि? बुझियो भने दोस्रो अङ्गमा जाउँ। अविद्या पच्या के आउँछ त भन्दा संखार। के आउँछ? संखार। संखार भनेको संस्कार। के हो? संस्कार। संस्कार माने अझै बुझ्ने गरी भन्नुपर्दा हामीले दैनिक गर्ने काम, कर्म भनेर बुझ्दा पनि हुन्छ। के भनेर बुझ्दा हुन्छ? कर्म। यो संखार पनि कति प्रकारको देखाइएको छ त भन्दा 3 प्रकारको। कति प्रकारको? मेरो पछि लाग्नुहोस् त। पुण्यावि संखार, अपुण्यावि संखार, आनन्जावि संखार। जम्मै कति संस्कार?
तीनवटा। पुण्यभिसंखार, पुण्यभिसंखार भन्नाले पुण्य भनेको त बुझ्नुहुन्छ, पुण्य भनेको राम्रो काम, कुशल काम, बुझ्नुभयो नि। अभिसंस्कार भनेको गर्नु, अभिसंस्कार भनेको गर्नु, के गर्नु त भन्दा पुण्य कार्य गर्नु, यानि पुण्य संस्कार गर्नु। अपुण्याभिसंखार भनेको अपुण्य भनेको नराम्रो, अभिसंस्कार भनेको गर्नु, के गर्नु? नराम्रो काम गर्नु। आनन्जाभिसंखार भनेको ध्यान तप गर्नु, बुझ्नुभयो। तब यहाँ अहिले भनिएको पुण्यभिसंखार भनेको कुशल काम, राम्रो काम, दान गर्नु, शील पालन गर्नु, आफूमा भएको चिजवस्तुलाई त्याग चित्तले दिनु, कसैलाई परोपकार गर्नु, मद्दत गर्नु, हेल्प गर्नु आदि केमा पर्छ? पुण्य संस्कारमा। अपुण्य संस्कार भनेको 10 प्रकारका अकुशल, प्राणी हिंसा गर्नु, अरूको सामान वस्तु चोरेर लिनु, काम मिथ्याचार गर्नु, झुटो कुरा बोल्नु, चुक्ली लगाउनु, अर्थ न व्यर्थको कुरा गर्नु, त्यसमा पनि अझै मनबाट नराम्रो अरूको सम्पत्ति देखेर लोभ गर्ने चित्त उत्पन्न गराउनु, अरूको सम्पत्ति देखेर द्वेष मन उत्पन्न गराउनु आदि गरिएको अकुशल मन उत्पन्न भयो भने त्यो केलाई के भनिन्छ त भन्दा अपुण्यावि संस्कार। के संस्कार? र अहिले यसरी योगीहरू 10 दिनको 10 दिवसीय ध्यान शिविरमा आएर ध्यान भावना तप गर्नु भनेको चाहिँ आनन्जावि संस्कार। के संस्कार? आनन्जावि संस्कार। भन्दा संस्कार जम्मै कति प्रकारका? 3 प्रकारका। अहिले यहाँ भनिएको यो 3 प्रकारको संस्कारमा योगीहरूले कति प्रकारको संस्कार गर्नुभएको छ नि? भन्नु होला कतिले, हामी त 10 दिनको ध्यानमा आएको गुरुमा आनन्जावि संस्कार गरेका छौँ नि, होइन? कतिले भन्नु होला हामीले त पुण्यावि संस्कार गरेका छौँ, हामीले त अपुण्य त गर्दै गरेका छैनौँ। कतिले भन्नु होला मैले अपुण्य पनि गरेको छु, उसले अपुण्य गरेको छु भन्दा म पनि पढेँ भने जस्तो पनि होला कतिलाई। त हजुरहरूले कस्तो प्रकारको संस्कार गर्नुभएछ भन्ने कुरा एकचोटि उदाहरणबाट बुझिहेरौँ। उदाहरण के त भन्दाखेरि हिजो आज खुब लहर चलेको छ कि धन सम्पत्ति आर्जन गर्नको निम्ति कहाँ जान्छन्? स्वदेशमा नपुगेर विदेशमा जाने गर्छन्। किन गएका नि? डलर कमाउन, पैसा कमाउन हो कि होइन? विदेश गएको के को लागि? सम्पत्ति कमाउनको लागि। भनेपछि सम्पत्ति कमाउने इच्छा भनेको नै के हो? लोभ हो। के हो? लोभ हो कि होइन? लोभ हो भने सम्पत्ति कमाउन गइयो, लोभ चित्त उत्पन्न भयो भने अब कमाउन जाने क्रममा आफूले भने जस्तै नै भइरहन्छ त? हुँदैन नि। आफूले भने जस्तो पनि हुनसक्छ, आफूले नभने जस्तो पनि हुनसक्छ। आफूले भने जस्तो भइदैन भने मनमा चित्त बुझ्छ कि बुझ्दैन? चित्त बुझेन भने के मन उत्पन्न भयो? द्वेष मन। के मन? द्वेष मन। अनि कहिलेकाहीँ कामबाट थाकेर आइन्छ, एकदमै गलिएको भइन्छ, अनि एकोरो भएर टोलेर पनि बस्न पुगिन्छ कि पुगिँदैन? कहिलेकाहीँ छेउको व्यक्तिले बोलाउँदा पनि थाहा पाइँदैन। हुन्छ कि हुँदैन? हो त्यो चाहिँ के मन त भन्दा मोह मन। के मन? मोह मन भने अहिले भनिएको लोभ, दोष, मोह गरिएको छ कि छैन? गरिएको छ कि छैन? छ भनेपछि हामीहरूले अपुण्यावि संस्कार पनि गरिएको रहेछ कि रहेनछ? रहेको छ। भने कहिलेकाहीँ आफ्नो जन्मदिनको उपलक्ष्यमा होस् अथवा आफ्नो मातापिताको तिथिमा होस् अथवा विभिन्न त्यसै श्रद्धा उत्पन्न गरेर होस्, विभिन्न कारणमा दानादि कुशल पुण्य पनि गरिन्छ कि गरिँदैन? शीलादि कुशल पुण्य पनि गरिन्छ कि गरिँदैन? गरिन्छ। यो दान गर्नु, शील पालन गर्नु भनेको चाहिँ के संस्कार हो? पुण्यावि संस्कार। के संस्कार हो? पुण्यावि संस्कार। भनेपछि अहिले यहाँ ध्यान शिविरमा आएको समयलाई छोडेर यसरी ध्यान शिविरमा आउँदाखेरि त हजुर दिनको 8, 10, 12 घण्टासम्म पनि तपिरहनु भएको छ, ध्यान गरिरहनु भएको छ भने घर बस्दा कहिलेकाहीँ 1-2 घण्टा समय निकालेर ध्यान भावना आचरण गरिन्छ कि गरिँदैन? गरिँदैन। भनेपछि गर्ने उपासिकाहरूलाई चाहिँ के संस्कार हो त भन्दा आनन्जावि संस्कार। यानि अहिले यहाँ तप्ने उपासिकाहरूलाई पनि के संस्कार भयो? आनन्जावि संस्कार। भन्दा हामीहरूले 3 प्रकारको संस्कारमा 3वटा संस्कार के गरिएको रहेछ? गरिएको रहेछ। पनि गरिएको यो संस्कारले अब तपाईँ हामीलाई कस्तो प्रकारको जन्म दिन्छ त? पुण्यवि संस्कारले दिने जन्म भनेको 7 सुगति लोक। पुण्यवि संस्कारले कहाँ जन्म दिन्छ? 7 सुगति लोक।
7 सुगति लोक भनेको के त भन्दा 1 मनुष्यलोक 6 देवलोक, 1 मनुष्यलोक 6 देवलोक। भने अहिले तपाईँ हामीले पाएको यो मनुष्य जीवन पनि के लोक रहेछ? पुण्यलोक, यानि पुण्य संस्कारले पाइएको रहेछ। भने अपुण्यावी संस्कार भन्ने नराम्रो संस्कारले कहाँ चाहिँ जन्म दिन्छ त भन्दा 4 अपाय दुर्गति। कहाँ जन्म दिन्छ? 4 अपाय दुर्गति भनेको के हो त भन्दा पशु, प्रेत, असुर, नर्क। यो 4वटा ठाउँ केले पुर्याउँछ? अपुण्यावी संस्कारले। केले? अपुण्यावी संस्कारले। भने 20 ब्रह्मलोक छ, उक्त ब्रह्मलोकमा चाहिँ केले पुर्याउँछ त भन्दा आनन्जावी संस्कार, हामीले तपिएको जुन समथ ध्यान भावना छ यसले चाहिँ ब्रह्मलोकमा पुर्याउँछ। त अहिले भनिएको 7 सुगति 4 अपाय कतिवटा भए? 7 र 4 बोल्नु नै हुन्न त किन हो? रिसाउनु भयो कि क्या हो? यस्तो गर्मीमा हामीलाई पाक्ने गरी ध्यान राख्यो भने त हो। 7 र 4 कति? 11। 11 मा 20 जोडिदिनुहोस् कति? 31। यो 31 भुवनलाई राज्य गर्ने राजा को हो त भन्दा हो यो अविद्या। राजा को रहेछ? केलाई राज्य गर्ने? 31 भुवनलाई राज्य गर्ने राजा चाहिँ अविद्या। भने अब यो अविद्यालाई तपाईँ हामीहरूले हटाउन पर्यो कि परेन? पर्यो है। त पुण्यवी संस्कारले तपाईँ हामीलाई साथ दियो भने सुगति पुर्याउँछ। सुगति पुगे तापनि फेरि पनि त्यहाँबाट के हुनुपर्छ? च्युत हुनुपर्छ, यानि मृत्यु हुनुपर्छ। 4 अपाय दुर्गति पुगियो भने पनि दुःख कष्ट सहनुपर्छ, त्यहाँबाट पनि च्युत हुनुपर्छ। 20 ब्रह्मलोकमै पुगे तापनि त्यहाँबाट पनि एक दिन पुण्य सक्यो सिद्धियो भने झर्नुपर्छ, खस्नुपर्छ। त यो 31 भुवनबाट मुक्त हुने, 31 भुवनबाट पार तर्ने, यानि अविद्याको जालबाट फुत्किने भनेको चाहिँ कहाँ मात्रै पाइन्छ त भन्दा जुन भगवान शास्त्रले बताउनु भएको आर्य अष्टाङ्गिक मार्गको भाविता गरेर परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकियो भने बल्ल अविद्याको जालबाट मुक्त हुन सकिन्छ। अन्यथा जुनसुकै लोकमा पुगे तापनि अविद्याको हातबाट मुक्त भइँदैन। हुन त मनुष्य लोक भन्दा पनि सुखको लोक भनेको देवलोक हो, देवलोक भन्दा पनि सुखको लोक भनेको ब्रह्मलोक हो। भए तापनि जति नै सुख भए तापनि त्यहाँ पनि एक दिन के हुनुपर्छ? आयु सिद्धियो भने च्युत हुनुपर्छ, यानि मृत्यु हुनै पर्छ। अहिले हामी जन्मेर आएको यो मनुष्य लोकमा पनि आफ्नो आफ्नो आयु लिएर आएका छौँ। यो आयु सिद्धियो भने के गर्नुपर्छ? फर्किनुपर्छ। फर्किनुपर्छ कि पर्दैन? फर्केर जाँदा हामीहरूलाई जाने ठाउँ तयार गर्ने भनेको अहिले भनिएको जुन यो 3वटा संस्कार छ, यो 3वटा संस्कारमा जस्तो प्रकारको संस्कार गर्छौँ त्यही अनुसारको जन्म तपाईँ हामीहरूले पाउँछौँ। त पुण्यवी संस्कारले के गर्ने रहेछ? 7 सुगति लोकमा पुर्याउँछ। अपुण्यावी संस्कारले 4 अपाय दुर्गतिमा पुर्याउँछ। ध्यान तप गरिएको पुण्यले 20 ब्रह्मलोकमा पुर्याउँछ। र यसमा अझै हजुरहरूले विपसना गरेर खण्डको उत्पत्ति र विनाशलाई देख्न सक्नुभयो भने 31 लोकबाट मुक्त भएको निर्वाणमा पुर्याउँछ। त्यसको निम्ति के गर्नुपर्छ? कामै गर्नुपर्छ। जति नै दुखे पनि जति नै पोले तापनि त्यसलाई सहेर के गर्नु पर्यो? हेर्नु पर्यो। सहनु सिवाय अरू उपाय छैन है। त ध्यान गर्ने कि नगर्ने? पोले पनि दुखे पनि डामे पनि ध्यान गर्न पर्यो कि परेन? पर्यो। यसरी ध्यान भावना तप गर्नु पनि रे सुलभ भएको लोक भनेको मनुष्य लोक। के लोक? मनुष्य लोक। मनुष्य लोकमा मात्रै तपाईँ हामीहरूले ध्यान भावनाको तप गर्न सक्छौँ भन्ने उदाहरण भगवान शास्त्रलाई हेर्नुहोस् त। अद्वितीय भइबक्सिनु भएको भगवान शास्त्र कहाँ जन्मिनु भयो? कहाँ उत्पन्न हुनुभयो? मनुष्य लोकमा होइन त? देवलोकमा होइन नि, ब्रह्मलोकमा होइन नि। भने अहिले तपाईँ हामीले पनि के जीवन पाइरहेका छौँ त भन्दा मनुष्यको जन्म यानि मनुष्यको भाव पाइरहेका छौँ भने हामीले यसै जीवनमा नै तप गरेको खण्डमा जुन यो दुःखरूपी संसारबाट पार हुन सकिन्छ। मनुष्य जन्ममा जन्म लिइसकेपछि जन्म लिनु भनेको नै भगवान शास्त्रले के भन्नुभएको छ त भन्दा जातिपी दुःखा भन्नुभएको छ। जातिपी दुःखा भन्नाले जन्म लिनु नै के छ? दुःख छ। जन्म भयो भने बुढो हुनै पर्छ। बुढो हुन्न भन्दा पाइँदैन। यस मानेमा जरापी दुःखा, बुढो हुनु दुःख। जन्म लियो भन्ने बित्तिकै रोगी हुन्न भन्दा
हुँदैन। आफ्नो कर्म अनुसारको जुन कर्म गरिएको छ सोही अनुसारको रोग व्याधिको सामना पनि गर्नुपर्छ कि पर्दैन? पर्छ। यसमानेमा व्याधि पि दुःख हो। रोगी हुनु दुःख छ। रोगी हुनु कसैलाई पनि इच्छा हुँदैन र पनि रोगी भइन्छ कि नै? भइन्छ। त अन्तिममा भन्नुहुन्छ मरणम पि दुःखं, मर्नु पनि के छ? दुःख छ। यसमा अझै पिएहि संपयोगो अपिएहि संपयोगो दुःखो रे, आफूले मन नपरेको आफूलाई मन नपर्ने व्यक्तिसँग मिलेर बस्नु दुःख छ। पिएहि विपयोगो दुःखो, मन परेको व्यक्तिसँग छुटिएर बस्न पनि दुःख छ। यम्पि छङ न लभति तम्पि दुःखं रे, जुन जुन कुराको इच्छा चाहना गर्छौँ त्यो पुरा भएन भने पनि के हुन्छ? सङ्खितेन पचुपादान खन्दापि दुःखा रे। अन्तिममा भन्नुपर्दा तपाईँ हामीले धारण गरिएको यो शरीरै के छ अरे? दुःख छ। त यो कुरालाई बुझेर तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा ध्यान भावनाको अभ्यास गर्नुपर्छ। ध्यान भावनाको अभ्यास गर्दाखेरि मनुष्य जीवन जस्तो सुलभ अन्य जन्ममा अन्य भवमा प्राप्त गर्न सकिँदैन। यसमानेमा भगवान शास्त्रले मनुष्यत्व भाव दुर्लभ हो भनेर उपदेश गर्नुभएको छ। मनुष्यत्व भाव दुर्लभ हो भनेर भगवान शास्त्रले उपदेश गरे मुताबिक नै तपाईँ हामीले दुर्लभ भएको जीवनलाई पाएका छौँ। दुर्लभ भएको जीवनलाई पाए तापनि अहिले भनिएको 31 भुवनलाई राज्य गर्ने राजा को हो? यो अविद्याले त कुनै लोकमा गए पनि छाड्दिन अरे। के रे? छाड्दिन अरे। तिमीहरू जस्ता साधारण व्यक्तिको कुरा नगर अरे। अविद्याले के भन्छ त भन्दा अद्वितीय हुनुभएको सम्मासम बुद्धलाई त छाडिन भने तिमीहरू जस्तालाई त अचार हालिदिन्छु रे। के हालिदिन्छु रे? कसले भनेको? कसले? फेरि गुरुमाले नभन्नुहोस् नि। कसले भनेको? रिसाउने भयो कोसँग रिसाउने? गुरुमासँग होइन नि है। त अविद्याले के गरिदिन्छ अरे तपाईँ हामीलाई? सिन्की खाँदिदिन्छ अरे। बुझ्नुभयो? तपाईँ हामीलाई सिन्की खाँच्ने कुरा उसले के भनेर भनिदियो त भन्दा अद्वितीय हुनुभएको बुद्धलाई त छाडिन भनी रे। भगवान शास्त्रलाई कसरी अविद्याले मार्यो भन्ने कुरा अलिकति सवर्ण गरी हेरौँ न है। अविद्याले भन्छ मैले तिमीहरूलाई सजिलो र सरल गरी मार्दिन रे। 4वटा जाली फिजाउँछु रे। कतिवटा? 4वटा जाली फिजाएर त्यो 4वटा जालीमा विषालु सर्प 4वटा हालिदिन्छु रे। के हालिदिन्छु रे? विषालु सर्प 4वटा हालिदिन्छु र त्यो सर्पले पालै पालो डसी डसी मार्छु रे। केले डसाएर मार्ने रे? सर्पको डसाइबाट मार्ने रे। कसले भनेको? अविद्याले। अविद्याले, गुरुमाले होइन है। त भगवान शास्त्रलाई अविद्याले कसरी मारेको थियो त भन्दा जब हाम्रा बोधिसत्व तुसिता देवलोकबाट च्युत भएर महामाया देवीको गर्भमा गर्भ प्रवेश गर्नुभयो। गर्भ प्रवेश गरेर उहाँको जन्म भयो। जाति भन्ने सर्पले डस्यो कि डसेन? डस्यो नि। जाति भनेको जन्म हुनु। जाति भनेको के हो? जन्म हुनु। जन्मिने सर्पले डस्यो कि डसेन? डस्यो। जब जन्म भयो, जन्म भइसकेपछि 16 वर्षको उमेरमा विवाह गर्नुभयो। 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो। 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो र अनि 45 वर्षसम्म प्राणीहरूलाई धर्मको रसपान गर्दै गाउँ गाउँ निगम निगम सहर सहरमा धर्म प्रचार गर्दै जानुभयो। यसरी धर्म प्रचार गर्दै जाने क्रममा एक दिन जाडो महिनामा भगवान शास्ता घाम तापेर बसिरहनु भएको थियो। उक्त समयमा भाइ आनन्दले आएर बिन्ती गर्नुहुन्छ। 6 भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान हजुरको अति नै दर्शनीय रूपकाय जीर्ण हुँदै गयो भगवान, यानि बुढो हुँदै गयो, छाला चाउरी पर्दै गए भनेर यसरी बिन्ती गर्दा भगवान शास्ताले के भन्नुहुन्छ त भन्दा आनन्द, जराको स्वभावलाई कसले नै छेक्न सक्छ र अरे। जरा भनेको के हो? बुढो हुनु। जरा भनेको के हो? बुढो हुनु। बुढप्पालाई कसरी छेक्न सकिन्छ? जति नै सेतो फुलेको केसलाई काली मेहन्दी लगाए तापनि उसले आफ्नो स्वभाव छाड्छ? छाड्दैन नि। 2-4 दिन त के नै हो कि झैँ त पार्छ कि पार्दैन? पार्छ। अनि फेरि तलबाट के भएर आउँछ? सेतो कपाल पलाएर आउँछ कि आउँदैन? आउँछ।
र जति नै चाउरी परेको गालालाई ब्युटी पार्लरमा गएर तन्काए तापनि केही दिनपछि गाला फेरि के भएर आउँछ? आफ्नै स्वभावमा ढल्केर आउँछ कि आउँदैन? आउँछ। त अहिले यहाँ भगवानको अति नै दर्शनीय भएको रूपकाया पनि के भएर गयो? चाउरिएर गयो। त भगवान शास्त्र भन्नुहुन्छ आनन्द जराको स्वभावलाई कसैले पनि नाकार्न सकिँदैन। सकिन्छ त? सकिँदैन। भगवान शास्त्रलाई जब लुम्बिनीमा जन्म भयो के रूपी सर्पले डस्यो? जाति भन्ने सर्पले डस्यो। अहिले धर्म प्रचार गर्दै जाने क्रममा वयो वृद्ध हुनुभयो, जरा भन्ने सर्पले डस्यो। र भगवान शास्त्रलाई पनि बेला बखतमा टाउको दुख्थ्यो, ज्वरो आउँथ्यो, विभिन्न रोग व्याधिले पनि सताउँथ्यो, पखला लाग्थ्यो। त के सर्पले डस्यो? व्याधि भन्ने सर्पले डस्यो। के सर्पले? व्याधि भन्ने सर्पले डस्यो। र अन्तिम 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण भई बक्सिनुभयो। मरण भन्ने सर्पले डस्यो कि डसेन? डस्यो। यस मानेमा अविद्याले के भन्यो त भन्दा अद्वितीय सम्मा सम्बुद्धलाई त छाडिन भनी तिमीहरू जस्तालाई त के गरिदिन्छु रे? हाल्छ कि हाल्दैन होला? हाल्छ कि हाल्दैन भन्ने कुरा अब यो कुरालाई आफूतिर निहालेर हेरौँ। हामी पनि माताको गर्भबाट जन्मेर आएका हौँ कि होइनौँ? माता गर्भबाट जन्मेर आएका हौँ भने हामीलाई जाति रूपी सर्पले डस्यो कि डसेन? माताको गर्भमा कसरी चाहिँ बसेर आइयो त भन्दा भगवान शास्त्रले संयुक्त निकायमा इन्धका नाम गरिएको यक्षले गरिएको प्रश्नमा उत्तर दिनुभएको छ। जाति दुःख भन्ने जुन जन्म लिनु दुःख छ भन्ने कुरामा गरिएको प्रश्नको उत्तरमा भगवान शास्त्रले के बताउनु भएको छ त भन्दा मनुष्यत्व भाव दुर्लभ हो भन्ने कुरालाई बताउनु भएको छ। मनुष्यबाट जन्म लिनु त्यति सजिलो छैन रे। मनुष्यको जन्म लिँदाखेरि सर्वप्रथम के भनिएको छ त भन्दा प्रथमम कलल होती भन्छ। प्रथमम कलल होती भनेको कस्तो अवस्थालाई भन्छ त भन्दा जस्तो हजुरहरूले खाने तेललाई 100 पल्टसम्म खारिदिनुहोस्। आफ्नै ज्ञानले अनुमान लगाउनुहोस् त त्यो तेल कतिको सङ्लो स्वच्छ भएर आउँछ होला 100 पल्ट खार्दाखेरि। अनि त्यो सङ्लो स्वच्छ भएको तेललाई रे के गर्नु रे त भन्दाखेरि आफूमा भएको जुन केश छ यो केशलाई एउटा केश चाहिँ निकालिदिनुहोस् ज्ञानले। केले? ज्ञानले निकालेर त्यो केशलाई 8 टुक्रा गराइदिनुहोस्, 8 भाग गराइदिनुहोस्। यत्तिकै त केश सानो छ हामीले गराउन सक्दैनौँ, तर ज्ञानले त भाग लगाउन सक्छौँ नि। एउटा केशलाई कति भाग? 8 भाग हो। त्यो 8 भागमा भएको जुन एक भागले चाहिँ अघि खारिएको तेललाई चोबिदिनुहोस् रे। चोब्दा तेल कति आउँछ होला त्यो केशमा? तपाईँ हाम्रो साधारण चक्षुले हेर्न पनि सकिँदैन। दूरबीन आदिको प्रयोग गर्ने हो भने केही मात्रामा देख्न सकिन्छ, हो कि नै? भन्दा प्रथमम कलल होती भनेको तपाईँ हामी माताको गर्भमा प्रतिसन्धि त्यो अवस्थाबाट चाहिँ प्रारम्भ भयो। त्यो अवस्थामा तपाईँ हामी 7 दिन बस्नुपर्छ। कति दिन? 7 दिन। 7 दिन बस्दाखेरि माताको गर्भमा 80 प्रकारका किराहरू छन् रे। 80 वटा होइन नि, 80 प्रकारका भनेपछि अब आफै विचार गर्नुहोस्। 80 प्रकारका ती किटाणुहरूले यदि खाइदियो भने तै पनि तपाईँ हाम्रो मृत्यु हुन सक्छ कि सक्दैन? त्यो एउटा बिन्दु कुनै एउटा यन्त्रको प्रयोगबाट हेर्दाखेरि केही मात्रामा देखिएको जुन त्यो प्रतिसन्धि तपाईँ हाम्रो गर्भ प्रवेश हो त्यो अवस्थामा पनि तपाईँ हाम्रो मृत्यु हुन सक्छ। यदि कर्म अति नै बलियो भयो, तपाईँ हामीले अतीतमा गरिएको कर्म चाहिँ अति नै शक्तिशाली भइदियो भने अर्को 7 दिनमा प्रवेश गर्छ अरे। त्यो प्रथमम कलल होती भनेको अघि भनिएको त्यो अति नै सानो बिन्दु मात्र थोपाबाट चाहिँ केमा परिणत हुन्छ रे त भन्दा फिचमा परिणत हुन्छ अरे। तपाईँ हाम्रो जन्म है फिचमा कति दिनसम्म बस्नुपर्छ त भन्दा 7 दिनसम्म। त्यो अवस्थामा पनि यदि मातालाई चाहिँ चिसो खान मन लाग्यो, गर्मीको कारणले गर्दा चिसो खाइदिनु भयो भने चिसोलाई सहन नसकेर पनि त्यही पनि बच्चाको मृत्यु हुन सक्छ गर्भमै। पनि यदि जाडोमा चाहिँ धेरै तातो खाइदिनु भयो भने तातोलाई सहन नसकेर पनि बच्चाको मृत्यु हुन सक्छ। फिचको अवस्थामा पनि तपाईँ हाम्रो मृत्यु हुन सक्छ। र यदि कर्म चाहिँ यदि अति नै भाग्यमानी भाग्यशाली बलियो कर्म भएको व्यक्ति हो भने अघि प्रथमम कलल होतीमा 7 दिन, फिचमा 7 दिन, 14 दिन भयो। कर्म बलियो भएको व्यक्ति 15 दिनमा प्रवेश गर्छ अरे। 15 दिनमा चाहिँ केमा परिणत हुन्छ अरे त भन्दा रगतको डल्लोमा। केमा? रगतको डल्लो। रगतको डल्लोमा परिणत हुँदाखेरि पनि त्यो अवस्थामा पनि माताको गर्भमा नै उसको मृत्यु हुन सक्छ।
किन 80 प्रकारका कीटाणुहरूले खाइरहेको छ, माताले खाएको आहारलाई पनि सही रहनु परेको छ। यदि कर्म चाहिँ अति नै दरिलो भयो, बलियो भयो भने उक्त व्यक्ति 21 दिनमा चाहिँ प्रवेश गर्छ। कति दिनमा? 21 दिनमा। 21 दिनमा केमा चाहिँ पण्डित हुन्छ त भन्दाखेरि हजुरहरूले टोफु देख्नु भएको होला, पनिर देख्नु भएको होला, सारो पनि होइन, गिलो पनि होइन, हो कि होइन? धेरै सारो पनि हुँदैन, धेरै गिलो पनि हुँदैन। त्यो अवस्थामा चाहिँ परिणत हुन्छ तपाईँ हाम्रो जन्म। त्यो अवस्थामा पनि तपाईँ हामी कति दिन बस्नुपर्छ रे त भन्दा 7 दिनै बस्नुपर्छ, 1 हप्तै बस्नुपर्छ। त्यहाँबाट यदि भाग्यमानी हो, कर्म बलियो भएको व्यक्ति हो भने बल्ल अर्को हप्तामा प्रवेश गर्छ र त्यो हप्तामा चाहिँ उसलाई के हुन्छ त भन्दा 5 वटा टुसाहरू निस्केर आउँछ। के निस्केर आउँछ? 5 वटा टुसा। अझै आँखा बनेको छैन, कानहरू बनेको छैन है, बल्ल 5 वटा टुसा। 5 वटा टुसा के को त भन्दा एउटा टाउको निस्किने टुसा, 2टा हात, 2टा खुट्टा निस्किने 5 वटा टुसा निस्केर आउँछ। त्यो अवस्थामा पनि 1 हप्तासम्म बस्नुपर्ने हुन्छ। त्यहाँबाट पनि भाग्यमानी हो, अति नै कर्म बलियो भएको व्यक्ति हो भने अर्को हप्तामा प्रवेश गर्छ र उसको आँखाहरू बनेर आउँछ, कानहरू बनेर आउँछ, नाकहरू बनेर आउँछ, मुखहरू त्यो कर्मैसँग बन्दै बन्दै माताको गर्भबाट नै ऊ बनिँदै आउँछ। र यसरी तपाईँ हामीहरू माताको गर्भमा कतिसम्म बस्नुपर्छ त भन्दा 42 हप्ता। कति हप्ता? 42 हप्तालाई 7 ले गुणा गर्नुहोस् त कति हुन्छ? 254 दिन। कति? 254 दिन चाहिँ माताको गर्भमा बस्नुपर्छ। बस्दा पनि कसरी बस्नुपर्छ रे त भन्दा अहिले योगीहरूलाई ध्यान बस्दा त आसन राखिएको छ। त्यो आसन पनि सिङ्गलमा गाह्रो भयो भने डबलमा पनि गाह्रो भयो भने ट्रिपल, होइन त? घोडामा आड दिनुपर्ने हो कि कम्मरमा आड दिनुपर्ने हो कि जतै आड दिएर बसेको छ। त्यो पनि अगाडिबाट भन्दैज्यूले निर्देशन दिइरहनु भएको छ, योगीलाई सहज हुने गरी, सजिलो हुने गरी। बसेर गाह्रो भयो भने योगी उठेर तप गर्नुहोस्, उठेर गाह्रो भयो भने चक्रमण गर्नुहोस्, चक्रमण गर्दा पनि एकदमै असह्य भने लेटेर पनि गर्नुहोस्। कसरी आफूलाई सजिलो हुन्छ त्यो आसनमा बसेर ध्यान गर्नुहोस् भनेर छुट दिएको छ। ध्यान बस्दा 1 घन्टाको ध्यानको अवधि नहल्लिकन बस्छु भन्दा नि कतै न कतै हल्लिहालिन्छ, चटपटाइहालिन्छ, हो कि होइन? तर माताको गर्भमा कसरी बस्नुपर्छ रे त भन्दा माताले खाएको पुरानो मललाई चाहिँ आसन बनाएर बस्नुपर्छ। केलाई? माताले खाएको पुरानो मललाई भनेपछि केमा बस्नुपर्ने रहेछ? बुझ्नुभयो नि यति बेला है? अनि माथिबाट हातले चाहिँ के गर्नुपर्छ रे त भन्दा माताले खाएको नयाँ आहारलाई थाप्नुपर्छ रे। बस्दाखेरि कुनै एउटा बुढो बाँदर चाहिँ पानीमा भिजेर जाडोले एकदमै कक्रिएर बसे जस्तै हातखुट्टा जम्मै कक्रक्कै पारेर चाहिँ खुम्चाएर बस्नुपर्ने हुन्छ रे। हिजो आजको आधुनिक युगमा त बच्चा कसरी बस्छ भन्ने कुरा हेर्नु भएको होला। बच्चा कसरी बस्छ देख्नु भएको छ नि? आफ्नो हात छ र पनि फिजाउन पाउँदैन, खुट्टा छ र पनि फिजाउन पाउँदैन, एकदमै कक्रिएर हातखुट्टालाई बाँधेर बस्नुपर्छ कि पर्दैन? त्यसमा माताले चाहिँ यदि तातो खान मन लागेर तातो खाइदिनु भयो भने बच्चालाई असह्य भएर तै पनि त्यो बच्चाको मृत्यु हुन सक्छ रे। चिसो खाइदिएर चिसोलाई सहन सकेन भने पनि बच्चाको मृत्यु हुन सक्छ। भने तपाईँ हामी पनि अन्नमत्तको जन्ममा यसरी माताको गर्भमा नै मलामी नबोकिकनै मरिएको जन्म कति होला भनेर साध्य छैन। अति नै पुण्यले साथ दिएको कारणले मात्रै अहिले अति दुर्लभ भएको मनुष्य जीवनलाई पाइयो, आजसम्म बाँचिरहेका छौँ। त्यसमा पनि भएन भनेर दुर्लभ भएको बुद्ध शासन पाइयो, त्यसमा पनि यसरी तप गर्ने एउटा अवसर मौका जुट्यो। यो मौका हरेकलाई जुर्छ नै भन्न सकिँदैन, हरेकले यो मौकाको सदुपयोग गरेर फाइदा लिन्छन् नै भन्न पनि पाइँदैन। अतीतको पुण्य संस्कार चाहिन्छ यसको निम्ति है। त माताको गर्भमा यसरी बसिरहेको बच्चा जब जन्मिने बेला हुन्छ, हुन त कतिको 7 महिनामा जन्म हुन्छ, कतिको 8मा, म्याक्सिमम प्राय 9 महिनापछि जन्म हुने हुँदा 9 महिनाकै कुरा गरौँ। जब जन्म हुने बेलामा के हुन्छ रे त भन्दा उसको कर्मज वायुले ठेलिदिन्छ अरे बच्चालाई, जसरी बसेको त्यो बसेको अवस्थाबाट उल्टो पारिदिन्छ। टाउकोलाई खुट्टातिर पारिदिन्छ, खुट्टालाई टाउकोतिर पारिदिन्छ। उसले जुन बसेको पोजिसनबाट ऊ पोजिसन चेन्ज हुन्छ। त्यो कर्मज वायुले ठेल्ने बित्तिकै अनि उसको जन्म हुन्छ। जब जन्मेर आउँदाखेरि ऊ बेहोस भइरहेको हुन्छ। बच्चा रुएन, बच्चा कराएन भने नसोरलाई पनि पीर हुन्छ, मातापितालाई पीर हुन्छ। अनि बच्चालाई के गर्छन्?
पिटेर भए पनि रुवाइदिन्छन्। त्यो अवस्थामा बच्चालाई कस्तो अनुभव हुन्छ अरे त भन्दा आफू माताको गर्भमा बसेर आउँदाखेरि त्यो बाहिर जन्मेर आउने बित्तिकै त्यो बाहिरको हावा बाहिरको जुन त्यो वातावरणलाई उसलाई सहनै गाह्रो हुन्छ अरे। त्यसमा पनि नर्सहरूले जुन बच्चालाई जन्माउँछन्, जन्माएर बोक्छन्, समाउँछन्, समाउँदाखेरि कुनै एउटा यक्षले चाहिँ आफ्नो छातीमा भालाले आएर रोपे जस्तो महसुस हुन्छ अरे बच्चालाई है। त्यो अवस्थाबाट तपाईँ हामी के भएर आएका? जन्मेर आएका। जन्मेर त आइयो, तर आफ्नो हात छ र पनि हल्लाउन पाइँदैन, खुट्टा छ र पनि हिँड्न सकिँदैन। सकिन्छ त? सकिँदैन। आफ्नो मलमूत्र पनि त्याग गर्न सकिँदैन। मातापिताको सेवाद्वारा तपाईँ हामी के गर्नुपर्ने हुन्छ? हुर्किनुपर्ने हुन्छ, बढ्नुपर्ने हुन्छ। त जन्म दुःख छ कि सुख छ भन्ने कुरा एकचोटि मनन गर्नुहोस् त। अहिले यहाँ यति आनन्दपूर्वक समयमा, जलपान समयमा, भोजन समय अनुकूल अगाडिबाट निर्देशन दिइराखिएको छ, आसनहरू मिलाइदिएर राखिएको छ। हाइसुख योगी बस्नुहोस्, आश्वास प्रश्वासमा मनलाई राख्नुहोस् भन्दा त सुख छ कि दुःख छ? भनी माताको गर्भमा सुखपूर्वक बसेका रहेछौँ कि दुःखपूर्वक रहेछ? अहिले त चाहेको खण्डमा हल्लाउन पाइन्छ, हातखुट्टा फुकाल्न पाइन्छ, हिँड्न पाइन्छ, तर माताको गर्भमा 9 महिना 24 दिनसम्म कसरी बसेर आइयो? सुख कि दुःख? यस मानेमा भगवान शास्त्रले मनुष्यत्व भाव दुर्लभ हो। जन्मेर आइयो, हुर्केर आउँदा पनि फेरि यो शरीरलाई 24 घण्टा के गर्नु परेको छ त भन्दा क्षमा याचना गरिरहनु परेको छ अरे। क्षमा याचना कसरी गर्नु परेको छ त भन्दा बिहान उज्यालो हुने बित्तिकै दर्शन गर्दै भन्छ जानुपर्छ कि पर्दैन? जान्न भन्दा हुन्छ? हुँदैन नि। अनि बिहान जब समय भयो भने जलपानले पूजा गर्दै भन्छ कि भन्दैन? त्यो जलपानमा पनि आफूले भने जस्तो आफूलाई मन नपर्ने चिज पर्यो भने चित्त बुझ्छ? बुझ्दैन। चित्त नबुझे तापनि योगीहरूले म ध्यान भावना आचरण गर्न आएको हो, खानको निम्ति होइन बाँच्नको निम्ति भनेर जे दिन्छन् त्यसैमा सन्तुष्ट हुनु पर्यो कि परेन? सन्तुष्ट हुनु पर्यो है। र बिहानको जलपानले पूजा गरिदिसकेपछि सुगर बिरामीहरूले सुगरको औषधिले पूजा गर्नुपर्ने हो कि प्रेसरका बिरामीहरूले प्रेसरको औषधिले पो पूजा गरिदिनुपर्ने हो कि पूजा गर्नुपर्छ कि पर्दैन? हो। त्यो पूजा गर्दाखेरि पनि अझ खाली पेट पूजा गर्नुपर्ने हो कि खाना खाएर पूजा गर्नुपर्ने हो? त्यो ठिक समयमा नियम पुऱ्याएर पूजा गर्नु पर्यो कि परेन? क्षमा याचना माग्नु पर्यो कि परेन? यदि ठिक प्रकारले क्षमा याचना माग्न जानिएन भने के हुन्छ त भन्दा शरीरमा विभिन्न प्रकारको रोग भइदिन्छ। रोग भइदिएपछि हामीहरूलाई ध्यान भावना आचरण गर्न के हुन्छ? बाधा हुन्छ। बाधा हुन्छ कि हुँदैन? जस्तो गर्मी भयो भने पङ्खा चलाइदिनु पर्यो कि परेन? जाडो भयो भने बाक्लो लुगा लपेट्दिन पर्यो, लपेट्नु पर्यो कि परेन? भोजन धेरै खाइयो भने पाचक पनि खोज्न पर्यो कि परेन? खोज्न पर्यो कि नै? पर्यो। क्षमा याचना गर्नु पर्यो नि शरीरलाई। गर्नुपर्छ कि पर्दैन? पर्छ। भने यदि यो शरीरलाई चाहिँ यो दुःखदायी शरीर रहेछ, यसलाई मैले क्षमा याचना गर्दिनँ भनेको समयमा खाइदिन्न, गर्मी भए पनि शीतल भएको ठाउँमा बस्दिन्न, जाडो भए पनि न्यानो लुगाले बेर्दिनँ भनेर यदि हजुरहरूले शरीरसँग प्रतिस्पर्धा गर्न चाहनुभयो भने शरीरले भन्छ अरे के भन्छ त भन्दा गर्मी भयो भनेर शीतलको लुगा नलाइदिने, जाडो भयो भनेर बाक्लो लुगा नबेर्दिने हो भने ठिकै छ, नबेर्न। ज्वरो आउँदा सिटामोल नखाइदेन, अहिले एकछिनपछि म रुगा लाएर देखाइदिन्छु भन्छ। लाग्छ कि लाग्दैन? अनि क्षमा याचना गर्न पर्छ कि पर्दैन? यो शरीर सुख कि दुःख? तर यो शरीरलाई तपाईँ हामीले के सम्झिरहेका छौँ? के सम्झिरहेका छौँ? सुख सम्झेको छ कि छैन? के कारणले सुख सम्झेको त भन्दा अविद्या भएको कारणले। के भएको कारणले? अविद्याले यो दुःख हो भनेर देख्न दिएको छैन नि त। दिएको छ त? यो दुःख रूपी शरीरलाई नै के सम्झिरहेको छ? सुख सम्झिरहेको छ। त्यही भएर हरेक चिज दान गर्दाखेरि के इच्छा गरिन्छ त भन्दाखेरि यो जीवन त यस्तै भयो, अर्को जन्म चाहिँ योभन्दा पनि सुखमय जीवन पाम अथवा सुखमय जीवनमा जन्म होस् भन्ने इच्छा गर्छौँ रे। जन्मको इच्छा गर्नु भनेको नै भगवान शास्त्र के भन्नुहुन्छ त भन्दा दुःखको इच्छा गर्नु जस्तै हो। जन्मको इच्छा गर्नु भनेको नै के हो? दुःखको इच्छा गर्नु हो। जन्म भयो भन्ने बित्तिकै नै के पछि लाएर आउँछ? दुःख पछि लाएर आउँछ। अहिले तपाईँ हामीले परम शान्ति सुख निर्वाणलाई किन चाहना नगरेको थाहा छ? यो शरीरलाई दुःख हो भनेर नदेखेको कारणले।
शरीरलाई दुःख हो भनेर देखेको थियो भने परम शान्ति सुख निर्वाणलाई अवश्य पनि इच्छा गरिन्थ्यो। तर बिहारमा आउँदा हरेक चिज दान गर्दाखेरि उपासक उपासिकाहरू हो, निर्वाणको उद्देश्य गरेर दान गर्नुहोस्, जन्मको उद्देश्य नगर्नुहोस्, भवको इच्छा नगर्नुहोस्, भव भनेको दुःख हो, निब्बानस्स पचय होतु भन्नुहोस् भनेर भन्न लाइन्छ। भन्न लागेको कारणले मात्रै भन्नुभएको हो कि साँच्चीकै निर्वाणलाई चाहेर हो भन्दा साँच्चीकै निर्वाणलाई चाहने व्यक्ति कम हुन्छन्। भन्न लाएर मात्रै भनिएको धेरै हुन्छन्। बिहारमा आएर दान गर्दा त निब्बानस्स पचय होतु भन्नुपर्छ अरे, भन्न लगाउँछन् र भनिएको भनिन्छ है। किन त भन्दाखेरि यो शरीरलाई दुःख हो भनेर नदेखेको कारणले। कस्तो त भन्दाखेरि बर्मा देशमा 2 जना उपासकहरू हुनुहुन्थ्यो। 2 जना उपासक प्राय जस्तो चैत्यको प्राङ्गणमा जाने, ध्यान भावना अभ्यास गर्ने। अनि 1 जना उपासकले चाहिँ जहिले पनि धर्मप्रति आस्था भएको कारणले गर्दा ध्यान भावनाको आचरणको पछि जहिले पनि आशिका गर्ने, प्रार्थना गर्ने, यो गरिएको पुण्यको प्रभावले निर्वाणलाई साक्षात्कार गर्न पाऊँ, निब्बानस्स पचय होतु। यो कुरा कसले सुन्थ्यो त भन्दा अर्को मित्रले होइन। मेरो मित्रले जहिले पनि निर्वाणलाई साक्षात्कार गर्न पाऊँ, सुखको चाहना गरिरहन्छ। साँच्चीकै यस्तो निर्वाणलाई इच्छा गरेको हो कि होइन यसो चेक गर्न पर्यो भनेर एक दिन अर्को मित्रले के गरे त भन्दा आफ्नो साथी आउनुभन्दा अगावै चैत्यको प्राङ्गणमा देवताहरूले लगाउने लुगाहरू चाहिँ भाडामा लिएर चुच्चाचुच्ची भएका लुगाहरू लगाएर स्वर बदलेर चाहिँ आफ्नो मित्रलाई आएर, हे मनुष्य, तिमीले साँच्चीकै निर्वाणको इच्छा गरेका हौ, तिमी साँच्चीकै के निर्वाण जान चाहन्छौ भनेर सोद्धाखेरि ती उपासक ध्यानबाट उठेर निब्बानस्स पचय होतु भनेर आशिका गर्ने, प्रार्थना गर्ने उपासकले देवताले भेष बदलेको देवताले आएर भन्दाखेरि एकछिन त अलमलिनु हुन्छ। र पनि आफूले रातदिन सुनेर आएको भन्दै आएको हुँदाखेरि हजुर मलाई निर्वाणको इच्छा छ, निर्वाण जान चाहन्छु। अनि भेष बदलेको देवताले भन्नुहुन्छ तिमी निर्वाण जान चाहन्छौ भने लो हिँड, म तिमीलाई निर्वाण पुर्याइदिन्छु। अनि उता उपासकले भन्नुहुन्छ होइन हजुर, एकैछिन पख्नुहोस् न, म घरमा यसो सल्लाह गरेर आउँछु रे। के गरेर आउँछु रे? सल्लाह गरेर आउँछु। अनि भेष बदलेका देवताले पनि भन्नुहुन्छ ल ल ठिक छ, लामो समय त दिन सक्दिनँ, चाँडै गएर चाँडै आउँ। हस् हुन्छ हजुर भन्दै दौडिँदै घरतिर गए। घरमा जाँदा छोराछोरी छन्, श्रीमती छन् होइन त। अनि श्रीमतीलाई गएर भन्नुहुन्छ उपासकले, होइन हो आज म चैत्यमा ध्यान भावना आचरण गरेर अन्तिममा निब्बानस्स पचय होतु भनेको देवता उत्पन्न भएर देवताले मलाई निर्वाण पो पुर्याइदिन्छु भन्नुहुन्छ हो, के गर्ने, जाउँ कि नजाउँ भनेर श्रीमतीलाई सोध्नुहुन्छ। श्रीमतीले भनिदिनुहुन्छ ओहो यस्तो अवसर हजुर कहाँ बार बार पाइन्छ र, गइहाल्नुहोस्, अहिले नै गइहाल्नुहोस् भनिदिनुहुन्छ। अनि उपासकले भन्नुहुन्छ ए राम्रोसँग विचार गर है रे। के रे? राम्रोसँग विचार गर है रे। अनि उपासिकाले भन्नुहुन्छ यस्तो अवसर कहाँ पाइन्छ र हजुर, गइहाल्नुहोस्, चाँडो जानुहोस्, अलि देवता हराउनु भयो भने बिजोग हुन्छ, गइहाल्नुहोस् अहिले नै। के तैँले साँच्चीकै भनेको हो रे? उपासकले। उपासिकाले होइन ढिलो नगर्नुहोस्, चाँडो जानुहोस्। अनि उपासकले भन्नुहुन्छ तैँले राम्रोसँग विचार गरेको हो भने पनि रे मैले विचार गर्न बाँकी नै छ। त त्यो दिनबाट ध्यान गर्न नै जान छाड्नु पऱ्यो अरे। तब हामीले पनि सुखलाई साँच्चीकै चाहेको हो कि होइन, सुखलाई साँच्चीकै चाहना गरेको हो भने त दुखेको दुःखलाई के गर्नु पर्यो? सहनु पर्यो। सहनु सिवाय अरू उपाय त छैन। सहेर त्यसैबाट नै के गर्न सक्नु पर्यो? ज्ञान उत्पन्न हुने गरी उत्पन्न गराएर चाहिँ परम शान्ति सुखलाई साक्षात्कार गर्नु पर्यो। यदि होइन भने त अघि उपासकले चैत्यको प्राङ्गणमा गएर ध्यान भावना आचरण गर्न छोडे जस्तै चाहिँ नहोस्। यहाँ भन्नुको तात्पर्य निर्वाणलाई साँच्चै चाहेर हो त भन्दा साँच्चै चाहेर होइन। किन साँच्चै चाहनु भएन त भन्दा यो शरीर दुःख हो भन्ने कुरालाई नदेखेर। केलाई नदेखेर? यो शरीरै दुःख सत्य हो भन्ने कुरालाई नबुझेको कारणले। अहिले हेर्नुहोस् त शरीर दुःख रहेछ कि सुख रहेछ? बिहान उठेदेखिको बेलुकासम्म के गर्नु परेको छ? शरीरलाई क्षमा याचना गरिदिइरहनु परेको छ। बिहान उठ्यो, खाइदियो, दिउँसो भयो फेरि भोजनले पूजा गर भन्छ, अहिले एकछिनमा फेरि खाजाले पूजा गर भन्छ कि भन्दैन? साँझ भयो फेरि केही न केही खाइदे भन्छ, सुगरको औषधि भन्यो, प्रेसरको औषधि भन्यो, यो भन्यो त्यो भन्यो। 24 घण्टा शरीरलाई के गर्नु परेको छ? क्षमा याचना गर्नु परेको छ। गर्मी भयो नुहाइदे भन्छ, नुहाइदियो, नुहाइदिएर पनि शान्ति छ त भन्दा छैन। एकछिनपछि फेरि जाडो भयो, चिसो भयो भने बाक्लो लुगा लगाइदे भन्छ कि भन्दैन?
24 घण्टा यो शरीरलाई के गर्नु परेको छ त भन्दा क्षमा याचना गरिरहनु परेको छ, पूजा गरिरहनु परेको छ। रत्तिभर पनि सुख छ त भन्दा छैन। यो दुःखदायी शरीर रहेछ भनेर जुन व्यक्तिले देख्छ, जसले चाहिँ यो दुःख रूपी खण्ड हो भनेर बुझ्छ, त्यो व्यक्तिले सुखरूपी निर्वाणको इच्छा गर्छ, सुखको चाहना गर्छ र निर्वाणलाई साक्षात्कार गर्ने गरी ध्यान भावनाको आचरण गर्छ। शरीरलाई दुःख हो भनेर जसले देख्दैन, उक्त व्यक्तिले अघि उपासकले गरे जस्तै, उपासकले के गर्नुभएको रहेछ त भन्दा एउटा भन्नै पर्ने भएर निर्वाण सपचय होतु भन्नुभएको रहेछ। साँच्चै मनबाट निर्वाणलाई चाहनुभएको रहेछ त भन्दा चाहनुभएको रहेनछ भने योगीहरूले पनि साँच्चीकै सुखलाई चाहनुभएको हो कि होइन, आफूले आफूलाई प्रश्न गर्नु। यदि साँच्चीकै सुखलाई चाहिएको, चाहना गरिएको, इच्छा गरिएको होइन भने किन चाहिँ साँच्चीकैको सुखलाई इच्छा गरिएन त भन्दा यो शरीर दुःख सत्य हो भन्ने कुरालाई नबुझेको कारणले, दुःख सत्य हो भन्ने कुरालाई नबुझेको कारणले भने अहिले मोटामोटी रूपमा शरीर दुःख हो भन्ने कुरालाई भनी बताइयो। त यसबाट पक्कै पनि यो शरीर दुःख हो भन्ने कुरा त बुझ्नुभयो होला। मनुष्यत्व भाव दुर्लभ छ भन्ने कुरालाई पनि बुझ्नुभयो होला। त दुर्लभ भएको मनुष्य जीवन पनि पाएको क्षणमा, बुद्ध शासन पनि प्राप्त गरिएको क्षणमा, ध्यान भावना आचरण गर्ने अवसर पनि मिलेको क्षणमा, त्यसमा पनि सही सत्य उपदेश सवर्ण गर्न पाइएको क्षण, मनमा श्रद्धा पनि उत्पन्न भएर 10 दिनको समय निकालेर आइएको यो मौकामा चाहिँ हजुरहरूले मौकाको राम्रोसँग सदुपयोग गरेर यो शरीर चाहिँ दुःख सत्य रहेछ, यो शरीरलाई जसो गर्दा पनि सुख रहेनछ, पलेटी मारेर बस्दियो, खुट्टा दुखेर आउँछ उठाइदे भन्छ उठाइदियो, उठाउँदा पनि दुखेर आउँछ पसार्दे भन्छ पसारिदियो, पसारिदिँदा पनि सुख छैन फेरि उठिदे भन्छ उठ्यो, उड्दा पनि सुख छैन बस्दे भन्छ बस्यो, बस्दा पनि सुख छैन लेट्दे भन्छ लेटिदियो, लेट्दा एकछिन हो कि आराम भयो कि भन्छ, फेरि पल्टिदे भन्छ कि भन्दैन? पल्टिँदा एकछिन हो कि जस्तो हुन्छ अनि फेरि उड्दे भन्छ, उड्दा अब चाहिँ के नै हो कि भयो, फेरि गइदे हिँड्दे भन्छ, अब चाहिँ भयो कि सुख हो कि भन्थ्यो, फेरि भोक लाग्यो खाइदे भन्छ कि भन्दैन? एकचोटि राम्रोसँग मनन गरेर हेर्नुहोस् त सुख कहाँनिर छ? सुख झैँ मात्र छ, वास्तवको सुख छैन। भोक लागेको बेलामा मजाले मिठो चिज खान पाइयो भने एकछिन तृप्त हुन्छ, शान्त हुन्छ, आहा कस्तो सुख भने जस्तो हुन्छ। तर त्यो सुख के छ? क्षणिक मात्रै छ, तुरुन्तै फेरि के हुन्छ? भोक लागेर नै आउँछ कि आउँदैन? खुट्टा कटकट खाएको हुन्छ, भन्तजीले सहनु, हेर्नु, योगी हेर्नु, मनलाई दरिलो बनाउनु, अगाडिबाट खोप प्रेरणा दिनुभएको छ, योगी पनि खोप हुरिया बराएर चाहिँ हेरिरहनु भएको छ। जति नै सहायता पनि अन्तिममा उठेपछि बल्ल शान्त भयो, हो कि होइन? उठेर शान्त भयो भने शान्त भएको एरिया पदमै योगी होस गराउनुहोस् न भन्यो, अनि फेरि के भएर आउँछ? उठेकै पोजिसनमा पनि दुखेर आउँछ कि आउँदैन? कोही पनि सुख भनेको छैन भने तपाईँ हामीहरूले त्यो दुःख रूपी शरीरलाई देख्न सकियो भने बल्ल सुखको इच्छा गर्छौँ, निर्वाणको चाहना गर्छौँ। त सबैले आफ्नो खण्ड दुःख सत्य रहेछ भन्ने कुरा आफ्नो ज्ञानले देखेर जानेर सहेर ध्यान भावना आचरण गर्नुहोस् र दुःख सत्यलाई बुझेर निरोध सत्य भन्ने जुन परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम्।